नमस्कार, कार्यक्रम म नारीमा स्वागत छ। म रूपा खड्का। देशको स्रोत साधन, अधिकार व्यवस्थापन र वितरणसँग सम्बन्धित राजनीतिमा महिलाको सहभागिता न्यून हुनुले समग्र नारीहरूलाई प्रभाव पारेको छ। सामाजिक सांस्कृतिक अवरोधहरू, महिलाको राजनीतिक संगठनका लागि तालिम, स्रोत साधनको अभाव र आर्थिक चुनौतीदेखि कैयौँ अवरोधहरू हटाउनका लागि राजनीतिमा महिलाको अवस्था, आवश्यकता र विकासको बहस अपरिहार्य छ। राजनीतिमा महिला सहभागिता बढाउन नेपालमा सबै निकाय र स्तरमा महिलाको कम्तीमा पनि 33% सहभागिता अनिवार्य गरिएको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी संघीय संसदमा हरेक दलले एक तिहाई महिला जनप्रतिनिधि पठाउनु पर्ने व्यवस्था गरिएको छ। त्यसैले पनि कुनै दलमा प्रत्यक्षतर्फ महिलाको उम्मेद्वार कम भएमा समानुपातिकमा त्यही अनुपातमा बढाउनु पर्छ। प्रत्यक्षमा उम्मेदवारी नहुने जोखिम टार्न निर्वाचन आयोगले समानुपातिकको सूचीमा कम्तीमा 50% महिला उम्मेद्वारको व्यवस्था पनि गरेको छ। तर पनि सामाजिक समर्थन र राजनैतिक दलको विश्वासको कमीदेखि लिएर थुप्रै कारणले गर्दा महिलाको राजनीतिमा सहभागिता प्रभावकारी देखिन सकेको छैन। यो परिप्रेक्ष्यमा सामाजिक न्यायका मुद्दा, लैङ्गिक समानतामा आधारित समाज निर्माण गर्नु अबका महिला राजनीतिज्ञको कर्तव्य पनि हो। नेपालमा भएका हरेक क्रान्तिमा अग्रणी भूमिका खेलेका महिलाले राजनीतिमा अग्रणी जिम्मेवारी र भूमिका निर्वाह कहिले गर्लान्? स्थानीयदेखि विश्व स्तरसम्म महिला नेतृत्व र राजनीतिक सहभागिताको यो परिप्रेक्ष्यमा निरन्तरता दिन अब के हुनपर्छ? राजनीतिमा महिला विषयक अन्तर्क्रियामा हामीसँग छलफल गर्नको लागि हुनुहुन्छ नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य पार्वती विशुङ्के र नेकपा एमालेकी केन्द्रीय सदस्य रचना खड्का। यहाँहरू दुवैजनालाई कार्यक्रम म नारीमा स्वागत छ। धन्यवाद विशुङ्केजी। अब तपाईँलाई अब एउटा त्यो समाजको दृष्टिकोणबाट कुरा गर्नुपर्दाखेरि चाहिँ दलित महिला राजनीतिज्ञ भनेर एउटा ट्याग पनि लाग्छ नि त, होइन? तपाईँलाई के लाग्छ, पार्टीको साझा एजेन्डा बन्न सकेको छ दलितका मुद्दा, महिलाका मुद्दा, या तपाईँको विशेष मुद्दा बन्ने गरेको छ, तपाईँले ल्याउनुहुन्छ त्यस्ता एजेन्डाहरू? अघि पनि कुरा आयो कि निश्चित समुदायको प्रतिन हुँदा केही रूपमा कुरा त उठानु होला। अहिले उठा विषयवस्तु पनि विषय पनि चल्या छ, चर्चा पनि छ। जसको जोत हुन्छ उसको पोत हुनुपर्छ, जसले जोत्छ उसले खानु पनि पर्छ, अथवा उसले पेट पालन गर्न सक्नुपर्छ, उसको पनि पेट पालन हुनुपर्छ भने चाहिँ साझा एजेन्डा पार्टीले बोक्नुपर्छ। तर पार्टीभित्र के हो त भन्दाखेरि प्रतिनिधित्वको हिसाबले नेपालको तस्बिर कस्तो छ, भूगोल कस्तो छ, यहाँको जात जातिको अवस्था के छ, कति समूहमा विभाजित छ, त्यो सबै समूहको प्रतिनिधित्व चाहिँ राज्यको हरेक तहमा चाहिँ हुनुपर्छ। तर त्यो के हो त भन्दाखेरि ट्याग लाग्ने कुरामा मैले आफूले त्यो ट्याग लाग्दा त्यसलाई मैले चाहिँ अन्य रूपमा, अन्य विषयको रूपमा लिएको छैन। किन लिएको छैन त भन्दाखेरि ट्याग लाग्नु स्वाभाविक हो। किन त भन्दा म त्यो समुदायबाट प्रतिनिधित्व गरेँ प्रतिनिधि सभामा जहाँ म कर्णालीको महिला, त्यसभित्र दलित महिला, त्यसभित्र पनि महिला, यो तीन क्षेत्रबाट मैले प्रतिनिधित्व गर्दा के हो त भन्दाखेरि जति मैले सदनभित्र दलित समुदायका विषयमा उठान गर्न सकेँ, जति सवालहरू मैले त्यहाँ ल्याउन सकेँ, त्यो त अन्य समुदायले बोल्न सक्नु भएन। किन हो त भन्दाखेरि मैले फेरि पनि भने समस्या जसको छ त्यसले त्यो समस्या अथवा त्यो सवालहरू उठान चाहिँ त्यो ठाउँमा गर्न सक्छ। त्यसका लागि के हो त भन्दाखेरि फेरि पनि यो ट्याग लाग्यो भन्दैमा चाहिँ म चाहिँ हुन चाहिँ समग्रतामा नेता चाहिँ समग्रतामा हुनुपर्छ, तर सवाल चाहिँ विशेष गरिकन पछाडि को पर्यो त, पाखा को पारियो त, समस्या कसको हो त, त्यसको उठान गर्न चाहिँ सम्बन्धित क्षेत्र सम्बन्धित क्लस्टरले गर्छ भन्ने मेरो मान्यता। हजुर, हामीले अब बारम्बार कुरा गर्ने हो भने महिला र पुरुषको जनसङ्ख्याको कुरा हेऱ्यौँ भने पनि महिला बढी छ, होइन? 51% त महिला नै देशमा रहेको छ भने चुनावमा मनोनयनकै क्रम यसपालिकै हेऱ्यौँ भने 9% मात्र छ, यसलाई कसरी हेर्ने त? राजनीति जुन ठाउँमा आइपुग्यो, होइन, हामीले चाहिँ सङ्घर्षलाई जुन ठाउँमा ल्याइपुर्याएका छौँ त्यसले कम्तीमा अहिले प्रतिनिधि सभामा, प्रदेश सभामा, राष्ट्रिय सभामा एक तिहाई महिलाहरूको सहभागिता उपस्थितिलाई अनिवार्य गर्यो र स्थानीय तहमा 41% सहभागितालाई अनिवार्य गर्यौँ हामीले अहिलेको व्यवस्थाले। त्यो व्यवस्थालाई हेर्दाखेरि कम्तीमा अहिलेका हाम्रो राज्यका तहहरूमा एक तिहाई महिलाहरूको सहभागिता यो सुखद कुरा हो, यो सुखद कुरा हो, यो राम्रो कुरा हो। किनभने तुलनात्मक रूपमा हामीले हेऱ्यौँ भने यसको श्रृङ्खला छ, यसको इतिहास छ, हामीले त्यो कुरा देखेका छौँ। तर यो व्यवस्था हामीले किन गरेको त, होइन, महिलाहरूलाई एक तिहाई कम्तीमा सहभागिता अनिवार्य भनेर हामीले किन भनेको भन्दा,
राजनीतिको मूलधारबाट महिलाहरू धेरै टाढा छन् र यो समाजको विकासलाई समतामूलक हिसाबले समाजलाई न्याय गर्ने हो भने महिलाहरूलाई राजनीतिको मूलधारमा ल्याउनु पर्छ र त्यो मूलधारमा ल्याउने एउटा टुल्सको रूपमा हामीले यो व्यवस्था गरेका हौँ। यो व्यवस्था गर्दाखेरि 64 साल, 70 साल, 74 साल, त्यस पछाडि 74 को स्थानीय तहको निर्वाचन र 79 को स्थानीय तहको निर्वाचन, यो 5 वटा निर्वाचनहरूमा हामीले यो व्यवस्थाको अभ्यास गरिसकेका छौँ। यो अभ्यास गर्दाखेरि अहिले हामीले एकतिहाईको सहभागितालाई उपलब्धि मान्यौँ, यो महत्त्वपूर्ण उपलब्धि हो भनेर मान्यौँ र यो माध्यमबाट हामी महिलाहरूलाई नेतृत्वमा विकास गर्छौँ, राजनीतिको मूलधारमा ल्याउँछौँ भन्ने यसको उद्देश्य हो। त्यो हिसाबले हेर्दाखेरि, त्यो उद्देश्यका हिसाबले हेर्दाखेरि चाहिँ तपाईँले भनेको कुरा चाहिँ चिन्ताजनक अवस्था हो। एउटै क्षमताको बिचमा पनि ऊ पुरुष भएको हुनाले योग्य देखिन सक्छ, एउटै क्षमताको बिचमा पनि यो महिला भएपछि उसको योग्यता कम होला भन्ने लाग्न सक्छ। त्यो रोगबाट हामी ग्रस्त छौँ, म नेताहरूलाई मात्रै भन्दिनँ, हामीहरूले कसैलाई बनाउनु पर्यो भने महिलाहरूमा पनि त्यो समस्या छ होइन। मूलत पोलिसी बनाउनु पर्यो, पोलिसी बनाउनु पर्यो र हामीले यदि पोलिसी चाहिँ यो प्रत्यक्षतर्फ पनि उम्मेदवार एकत्याई अनिवार्य हुनुपर्ने भन्ने बनाएको भए महिला चाहिँ फेरि देखिहाल्थ्यो होइन। त्यो नीति नबनाएको भएर नदेखिएको हो। पुरुषहरू नीति नबनाए पनि देखिनुहुन्छ किनभने यो समाज उहाँहरूको अनुकूल छ, यो व्यवस्था उहाँहरूको अनुकूल छ, यो नेतृत्व उहाँहरूको अनुकूल छ, महिलाहरूको लागि त्यो कुरा प्रतिकूल छ। यसलाई हाँसी हाँसी स्वीकार्ने चुनौतीको रूपमा भन्ने हो मेरो बुझाइ चाहिँ होइन। त्यो भएको भएर यसलाई चाहिँ यो पार्टीलाई नै यो एजेन्डा बोक्न बाध्य बनाउनुपर्छ। विष्णुकेजी, जस्तो हरेक पटकको चुनावमा संविधानले तोकिदिएको ठाउँबाट महिलाहरू अगाडि चाहिँ आउँछन् होइन, अब यसमा पनि अधिकांश सङ्ख्या समानुपातिकबाट आउने गर्नुलाई हामीले कसरी हेर्न सकिन्छ र प्रत्यक्षमा टिकट वितरणमै महिलालाई विमुख गरिन्छ अथवा महिलाहरू नै समानुपातिक सहज हो भनेर अलिकति खुम्चिन्छन्, के हो सत्य? 2046 सालको जनआन्दोलन भाग दुई भनौँ, त्यसलाई 7 साल पछिको 46 र 46 पछि जुन 48 निर्वाचन भयो, 48 पछि अहिले आज 79 आइपुग्दा नेपालमा 39 प्रधानमन्त्री हुनुभयो, त्योमध्ये महिला कति त अब खोजौँ न, खोज्दा त शून्य छ। त्यसले गर्दा के हो त भन्दाखेरि महिला त्यति बेला जस्तो तपाईँको 2015 सालमा द्वारिका देवी ठाकुरानी दरेलधुराकी महिला हुनुहुन्थ्यो, सुदूरपश्चिमकी महिला, उहाँले टिकट पाउनुभयो प्रतिनिधि सभाको, जितेर शिक्षा मन्त्री भएर चलाउनु भयो, त सक्नु त हुँदो रहेछ नि 2015 सालका कुरा। अहिले त महिलाहरू धेरै क्षमतावान, धेरै साक्षर भइसक्नुभयो। हिजो बिहानको अनि प्रौढ कक्षा जाने आमाहरू आज छोरीहरूलाई क्याम्पस पढाउने, तपाईँको मास्टर्स डिग्री गराउनेहरू विदेश पढाउने भइसक्नुभयो। क्षमताको हिसाबले, शैक्षिक हिसाबले पनि कमी होइन, राजनीतिक हिसाबले चाहिँ महिलाहरू राजनीतिमै लाग्दै नलागे पनि होइन, योगदान नगरे पनि होइन, अहिले पनि योगदानको कुरा आयो, योगदान नगरेको पनि होइन, खट्न नसक्ने पनि होइन, जनमत क्रिएट नगरेको पनि होइन, सबै छ त। देख्यौँ स्थानीय तहको निर्वाचनमा वडा सदस्यदेखि लिएर पालिकाको प्रमुख उपप्रमुखमा उप त महिला नै भन्ने ट्याग लगाइयो होइन। त्यसो गर्दा पनि त 14,000 बेसी महिलाहरू त आज गाउँका बिना वर्दीका सिपाही त हुनुभयो नि त, तर कुनै महिलाको त्यो भेटिएन कि स्थानीय तहमा महिला भएकै जनप्रतिनिधि भएकै कारणले फलानु गाउँको फलानु वडाको चाहिँ पैसा यसरी हिनामिना भयो, महिलाले चाहिँ विकासै गर्न सकिनन्, त्यो पैसा चलाउनै सकिनन्, आम रूपमा जनताको मनोभावना अनुसार काम गर्नै सकिनन् भन्ने त काहीँ पनि समाचार सुन्न पाएनौ त। त्यसले गर्दा के हो त भन्दाखेरि पाएको जिम्मेवारी त वहन गर्न सक्नु हुँदो रहेछ नि त। हिजो बिहान महिलालाई नेताको रूपमा स्वीकार गर्न नसकिने, स्कुल जान छोरीलाई नदिने हाम्रो समाज आज त परिवर्तित त भयो नि त। आज त्यो जनप्रतिनिधि महिलालाई सम्मान गर्ने, जनप्रतिनिधि महिलाहरूको कामलाई चाहिँ मूल्याङ्कन गर्ने, त्यो डाइजेस्ट गर्ने समाज निर्माण भएछ नि त। त्यसो भएको हुनाले के हो त भन्दा महिला गर्नै नसक्ने होइन, यो गर्नै नसक्ने मानसिकता यो पुरुषवादी चिन्तनबाट, पितृसत्तात्मक सोचबाट यो उत्पत्ति भएको छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा के हो त भन्दाखेरि महिलाहरू चाहिँ टिकट पाएपछि हामी जित्दैनौँ कि भन्ने होइन, महिलाले टिकट पाउनका लागि धेरै धेरै प्रयास गरे, जस्तो म आफैले पनि गरेँ। प्रत्यक्ष निर्वाचन प्रणाली ओके, त्यसो भए समानुपातिकमा दोहोऱ्याउनु ठिकै हो, समानुपातिक सधैँका लागि उपयुक्त त होइन, अब एकचोटि समानुपातिकमा आइसकेको उम्मेदवार अथवा महिला त अर्कोचोटि प्रत्यक्षमा जान सक्छ नि त। त्यसो भएको हुनाले पनि मैले आधारसहितको, मैले जित्न सक्ने आधारसहितको मेरो पार्टीमा प्रत्यक्षको टिकट मागेँ। तर त्यहाँ के भयो त भन्दाखेरि महिलाहरूको सीमित सङ्ख्या र निर्णय गर्नेमा पुरुषहरूकै सङ्ख्या बेसी भएपछि त्यहाँ चाहिँ अल्पमतको कदर त भयो तर बहुमतको निर्णय भयो, त्यो निर्णयभित्र मेरो आफ्नो नाम परेन। यस्तो हजारौँ महिलाहरूको नाम पर्न सकेका छैन, प्रत्यक्ष लड्न नसक्ने होइन, डराएको पनि होइन, टिकट पाएन भनेर आज विभिन्न मिडियामा महिलाहरू आउनुभएको छ,
त्यो त डढाएर आउनु भएको होइन नि त, जनमत तल छ, बनाउनु पनि सक्नुहुन्छ, काम पनि गर्न सक्नुहुन्छ। हिजोको होइन आजको महिलामा धेरै, हिजो त हाम्रो आमाले स्कुल देख्न पाउनु भएन, हाम्रो आमाले राजनीति दल भन्ने थाहा पाउनु भएन, तर आज हामी छोरीहरू थाहा पाएका छौँ, जिम्मेवारी वहन गर्न सक्छौँ, जनमत तयार गर्न सक्छौँ, तयार भएको जनमतबाट अनुमोदित भएर जनादेश अनुसार काम गर्न सक्छौँ। हामीलाई हाम्रा पार्टीले, हाम्रा नेपालका क्रियाशील पार्टीले विश्वास गर्नुपर्छ। त्यो विश्वास जित्न सकिराखेको छैन अहिलेसम्मको स्थितिलाई त्यसरी पनि भन्न सकियो। अर्को भनेको चाहिँ विभिन्न तह तब्कामा अहिले महिलाहरूलाई हामी देख्न सक्छौँ। एउटा पार्टीभित्रकै कुरा गर्ने हो भने पनि महिलालाई पद छ, जिम्मेवारी छैन। निर्णय गर्नु पर्यो भने चाहिँ महिलाको हातमा कम मात्र त्यो अधिकार छ। हाम्रो राजनीतिक दलहरू सबैको अवस्था हेर्ने हो भने कस्तो छ भने हामीले एक तिहाई महिलाहरूलाई केन्द्रीय कमिटीमा अनिवार्य भन्ने कुरालाई कार्यान्वयन गरायौँ होइन। लगभग सबैजसो दलमा त्यो अवस्था छ। तर हाम्रो दलहरूको अवस्था कस्तो छ भन्दाखेरि निर्णय कसले गर्छ त भनेर हेऱ्यो भने निर्णय चाहिँ सबभन्दा टपमा बस्नेहरूले निर्णय गर्नुहुन्छ। त्यो टपमा महिलाहरू हुनुहुन्न, मुख्य नेताहरू हुनुहुन्न। त्यो पाटो चाहिँ यो ओपन सेक्रेट जस्तै भनौँ न, यो खुलम खुला नै छँदैछ, यो विषय खुलम खुला छ। अहिलेको दलहरूले सोच्नुपर्ने कुरा चाहिँ के हो भने, जस्तो महिलाहरूको सहभागिताको कुरा गऱ्यौँ नि हामीले, महिलाहरू गर्न सक्छन् कि सक्दैनन्, महिलाहरूले भूमिका निर्वाह गर्न सक्छन् कि सक्दैनन् भनेर हेरियो भने, महिलाहरू जति बेला सबैभन्दा सङ्कटपूर्ण अवस्था थियो, म राजनीतिमा लागिरहेको महिलालाई आज के लागिरहेको छ भने, हिजो सङ्कटपूर्ण दिनहरू भन्दा आज सहज भनिएको दिनहरू महिलाको लागि कष्टकर किन भयो, त्यो विषय दलहरूले गम्भीर हिसाबले सोच्नुपर्नेछ। र बढी मात्रामा महिलाहरू अब इलेक्सनकै टाइम आयो र त्यहाँ अगाडि बढ्नु पऱ्यो भने अर्को एउटा आर्थिक हिसाबले पनि पछाडि पर्नुपर्ने अवस्था आउँछ भनिन्छ होइन। हुन त फेरि त्यो विषय किन महिलालाई त्यसले बढी दुःख दिन्छ, पुरुषलाई दिँदैन त? यो विषय चाहिँ कस्तो विषय हो भने, सामान्यतया राजनीति जति आफ्नो बाटोमा हिँड्छ, राजनीति जति सफा हिसाबले हिँड्छ, राजनीति सफा हिसाबले हिँड्यो भने समाजको पिँधमा भएका मान्छेहरूको पहुँचमा हुन्छ राजनीति। त्यो महिलाहरूको पहुँचमा हुन्छ, दलितहरूको पहुँचमा हुन्छ, आर्थिक हिसाबले सामाजिक हिसाबले पछाडि परेकाहरूको पहुँचमा हुन्छ। आज राजनीति जसरी बिग्रिएको छ, निर्वाचनलाई हामीले जे जे हिसाबले प्रश्न उठाइरहेका छौँ, योबाट महिलाहरू मात्रै पीडित छन् त, योबाट महिलाहरू मात्रै पीडित छैनन्, योबाट जो कमजोर छ आर्थिक हिसाबले त्यो प्रत्येक मान्छे पीडित छ, जो मान्छे पहुँचका हिसाबले कमजोर छ त्यो मान्छे पीडित होला। त्यसैले राजनीति बिग्रियो भने, राजनीतिभित्र विकृति सुरुवात भयो भने, त्यसले सबैभन्दा बढी पीडितको मान्छेलाई पर धकेल्छ राजनीतिबाट। र आज महिलाहरूले, हामीले अहिले महिलाहरूको कुरा गर्दा, तपाईँ पार्टीभित्र कुरा गर्नुभयो भने सबै पार्टीहरूमा मसिनो गरी तल सङ्गठनमा सुरुदेखि काम गरेकोहरू ले किन राजनीतिलाई अप्ठ्यारो हिसाबले बुझिरहेका छन्, मेरो पहुँच पुग्दैन, मेरो पहुँचमा छैन राजनीति किन भनिरहेका छन्। यो प्रत्येक दलहरूको लागि गम्भीर प्रश्न हो र आजको व्यवस्थाका लागि यो गम्भीर प्रश्न हो। त्यसैले राजनीतिलाई सङ्लो बनाइयो भने यो महिलाहरूको पहुँचमा हुन्छ, यो कमजोर मान्छेहरूको पहुँचमा हुन्छ, राजनीति बिग्रियो भने क्रमशः माथिहरूको पहुँचमा हुन्छ यो। अब निर्वाचन आयोगले त निर्वाचनको लागि भनेर यति खर्च गर्ने भनेर सीमा निर्धारण पनि गर्छ कि, तर वास्तविकमा त्यो अलिकति फरक भइदिन्छ। व्यवहारगत रूपमा हेर्ने हो भने त्यहाँ महिला र पुरुषकै कुरा उठान गर्ने हो भने पनि पैसाकै कारण पछाडि हट्ने नेत्रीहरू पनि हुनुहुन्छ भनिन्छ। एकदमै। अब यो के हो त भन्दाखेरि, जस्तो एउटा त जस्तो रचनाले जे कुरा गर्नुभएको छ त्यसलाई पनि मैले कपी पेस्ट गरेँ। दोस्रो भनेको के हो त भन्दाखेरि, सम्पत्तिमाथि महिलाको स्वामित्व कति छ भन्ने कुराले पनि निकेल गर्छ होइन। त्यसले गर्दा के हो त भन्दाखेरि, जस्तो छोरीलाई सम्पत्ति दिने अभिभावक हामीले तयार गऱ्यौँ गरेनौँ हाम्रो समाजमा, फेरि कानुनमा त्यो छ होइन। तपाईँ त अब कानुनी व्यवसायी पनि हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, त्यो भएर पनि मैले उहाँलाई त्यो व्यवस्था गऱ्यौँ कि गरेन। अनि त्यो व्यवस्था भएमा गरिसके पश्चात जस्तो कानुनमा त व्यवस्था भयो, त्यो व्यवस्था भए अनुसारको कार्यान्वयन भयो कि भएन त, कतिले कार्यान्वयन गर्नु पर्छ। त्यसले गर्दा के हो त भन्दाखेरि, एउटा त सिस्टम बिग्रियो भने अब त्यो जुन भुइँमान्छे अघि उहाँले भन्नुभएको छ, भुइँमान्छेले अवसर पाउँदैन। जब सिस्टम सुर्दिन्छ, फेरि त्यो छोरीलाई सम्पत्तिको हक नभएकै कारणले अथवा छोरीले पैसा नभएकै कारणले चुनावमा चाहिँ जान सकिनन् भन्ने कुरा बाधक चाहिँ हुँदैन। छोरीले पनि दाजु भाइ सर समान सम्पत्तिमा हक पाउने कुरा, सम्पत्तिको हक पाउने कुरा त एउटा पाटो भयो। सम्पत्तिमाथि स्वामित्व महिलाको कति छ भन्ने कुरा दोस्रो पाटो भयो। तेस्रो पाटो भयो भनेको के हो त भन्दाखेरि, त्यो सम्पत्तिमा महिलाको स्वामित्व हुँदा उनले स्वस्फूर्त रूपमा त्यो सम्पत्तिलाई भोगचलन गर्न सक्छन् कि सक्दिनन् भन्ने कुरा तेस्रो पाटो।
जस्तो छ नि त, कतिपय त श्रीमतीकै नाममा त जमिन त छ त, नभएको त होइन, तर त्यो सम्पत्तिलाई ती महिलाले, ती श्रीमतीले आफ्नो तजबिजीले चलाउन, तजबिजी अधिकार प्रयोग गर्न पाउँछिन् कि पाउँदिनन् भन्ने कुरा यो तेर्सो बाटो। त्यसो भएको हुनाले के हो त भन्दा, सम्पत्तिकै कारणले, आर्थिककै कारणले, आर्थिक नभएकै कारणले महिलाले चुनाव हार्नुपर्ने स्थिति होइन, र त्यो स्थितिलाई आकलन गरेर दलहरूले महिलालाई जुन उम्मेदवारी दिने कुरा छ त्यसमा चाहिँ कन्जुसै गर्नुपर्ने यो अवस्था होइन, यो सिस्टम त्यो होइन, किनभने संविधानले त्यो बोल्दैन। हामीले प्रतिनिधि सभामा एउटा सार्वजनिक महत्त्वको प्रस्ताव पेस गऱ्यौँ, के गर्यौँ त भन्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि महिलाको जनसङ्ख्यालाई आधार मानेर 50% उम्मेदवारी सुनिश्चित गरिनुपर्छ भन्ने कुरा प्रस्ताव पेस गऱ्यौँ, तर समय अभावका कारणले त्यो प्रस्तावमाथि छलफल हुन सकेन। निर्वाचन आयोगले कानुनको मस्यौदा बनायो, त्यो मस्यौदा बनाउने भित्र महिलाको उम्मेदवारीको कुरा राख्यो, कानुन रूपमा चाहिँ पूर्णता नदिएकै कारणले आज यो अवस्थामा महिलाहरू 225 खुम्चिनुपर्ने स्थिति आयो। पपुलेसनको हिसाबले हेर्दा त पुरुषको भन्दा महिलाको पपुलेसन त बेसी 51.% त छ, तर त्यो जनसङ्ख्याका आधारमा हुनुपर्ने उपस्थिति संविधान बमोजिमको हुन सकेन। यो के रहेछ त भन्दाखेरि कानुन नै महत्त्वपूर्ण कुरा रहेछ नि त, कानुन बन्यो भने त बाध्यकारी त हुँदो रहेछ नि त, तर बन्दिएन, त्यसका बावजुद के हो त भन्दाखेरि औँला ठहराउने काम कहाँ हो त भन्दाखेरि कानुनमा लेखेकै छैन, नलेखेको कुरा चाहिँ महिलालाई किन चाहियो अथवा हुनैपर्छ भन्ने छैन। त्यसो हो भने त समानुपातिक निर्वाचन प्रणालीबाट ल्याउन भनेर समानुपातिक निर्वाचन प्रणालीबाट आएको महिलाहरूलाई, दलितहरूलाई, आदिवासी जनजातिलाई खसारे भित्र पनि, यी चाहिँ अपरिपक्व, नसक्ने, प्रतिस्पर्धा गर्न नसक्ने, क्षमता नभएकाहरू, बिचराहरू भन्ने तहले हेऱ्यौँ त हामीले विकास सम्बन्धी कार्यविधि बनाउँदा पनि प्रत्यक्षको सांसदलाई 4-6 करोड जाँदा समानुपातिक सांसदले 2 रुपियाँ पनि तल लानु पाएको होइन नि त विकासका हिसाबले। हामीले त हेऱ्यौँ त विभेदका हिसाबले त राज्यका संरचनामा पनि विभेद छ भन्ने छ। त्यसो भएको हुनाले के हो त भन्दाखेरि सम्पत्तिकै कारणले महिलाहरूले भोट आर्जन अथवा ब्यालेट बक्समा ब्यालेट बक्सबाट चाहिँ महिलाहरू राज्यका तहमा पुग्न सक्दिनन् भन्ने मान्यता, यो चाहिँ गलत मान्यता हो। यो राजनीतिक दलहरूले यो वा त्यो बहानामा महिलाहरूलाई पछाडि पार्ने अस्त्र मात्र प्रयोग गर्नुभएको मात्र के हो त भन्दाखेरि महिलाहरू जनमत तयार गर्न सक्छन्, गरेका छन्, संसदमा ब्यालेटबाट आउन सक्छन्। बुलेटबाट परेड खेलेर आउन सक्ने महिला ब्यालेटबाट आउन नसक्ने भन्ने छैन नि त, आउँछन्, तर विश्वास गर्नु पर्यो। त्यो विश्वास कसले गर्नु पर्यो त भन्दाखेरि पार्टीको नेतृत्वमा बसेका नेताहरूले गर्नु पर्यो। रचनाजी, हामी राजनीतिमा महिला मात्र नभएर समाजमा महिला, कानुन नै अब नेपालको संविधानकै कुरा गर्ने हो भने महिलाको लागि उदार छ भनिन्छ होइन, तर पनि अझै पनि हामीले महिला विकासको मुद्दाहरू उठाउनु पर्ने, महिला सहभागिताको विषयहरू उठान गर्नुपर्ने भनेपछि त त्यो परिवर्तन नहुन सक्नुको कारण एउटै कुनै त्यस्तो एउटा ढुङ्गा भएर बसिरहेको छ भने चाहिँ त्यो के होला? परिवर्तन भएको छ कि छैन भन्ने सन्दर्भमा एकदम स्थिर ठाउँमा छैनौँ हामी। परिवर्तन भएको छ, हामीले चाहिँ आज महिलाहरूको अवस्थालाई हिजो र आज तपाईँले पेसा व्यवसायको क्षेत्रमा हेर्नुहोस्, त्यस पछाडि सामाजिक क्षेत्रमा हेर्नुहोस्, राजनीतिक क्षेत्रमा हेर्नुहोस्, आर्थिक क्षेत्रमा हेर्नुहोस्, परिवर्तन भएको छ तर सन्तोषजनक छैन भन्ने ठाउँमा हामी छौँ आज। महिलाहरूको समानताको कुरा गर्दाखेरि, सम्मानजनक जीवनको कुरा गर्दाखेरि, हामीले चाहिँ सबै राजनीतिक दलभित्र कति मान्छे छ, सांसद कति उठायो, मन्त्री कति बनायो, होइन, त्यहाँ राष्ट्रिय सभामा कति पठायो भन्ने गरी राजनीतिक क्षेत्रमा मात्रै हामी प्रश्न गरिरहेका छौँ आज। राजनीतिक क्षेत्रमा मात्रै हामी बढी प्रश्न गर्छौँ र राजनीतिक क्षेत्रमा महिलाहरूको सहभागिता र दलहरूमा आएको परिवर्तनका कारणले महिलाहरूको पक्षमा जे जे निर्णयहरू भएका छन् त्यसले आर्थिक जीवनमा, सामाजिक जीवनमा प्रभाव पार्ने गरी पेसागत जीवनमा जे जे कानुनहरू बनेका छन्, परिवर्तनहरू भएका छन्, त्यो कार्यान्वयन भएको छ कि छैन भनेर हामीले त्यसलाई खबरदारी गर्न सकेनौँ। त्यस पछाडि आर्थिक अधिकारका सन्दर्भमा महिलाहरू कहाँनिर छन् भन्ने कुरामा पनि हामीले पर्याप्त प्रश्न उठाउन सकेका छैनौँ। अब महिलाहरूमाथि हुने अनेक खालका घटनाहरूका सन्दर्भमा पनि हामीले भने जसरी प्रश्न उठाउन सकेका छैनौँ। त्यसैले हामीले ध्यान पुर्याउनु पर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आजसम्मको व्यवस्थामा सबभन्दा उत्कृष्ट व्यवस्था हो भनेर हामीले भनेका छौँ। त्यसो हो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई टिकाउने अवयवहरू चाहिँ के हो नि त, त्यसको सामाजिक, आर्थिक, राजनीतिक, त्यसको चाहिँ सांस्कृतिक पाटोले त्यसलाई सपोर्ट गर्नुपर्छ नि त। त्यो पाटोलाई सपोर्ट गर्ने गरी हामीले निर्माण गरेका कानुनहरूको कार्यान्वयन त्यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यसैले यो कानुनहरूको कार्यान्वयनको सन्दर्भमा
अब यो परिवर्तनको जिम्मेवारी दलहरूमा मात्रै छ भन्ने गरी लिने समय पनि छैन। दलहरूले समग्र नीति बनाउने कुराको नेतृत्व गर्छन् तर यसको कार्यान्वयनका लागि हाम्रा सबै इन्स्टिट्युसनहरू हामी जिम्मेवार छौँ, प्रत्येक व्यक्ति जिम्मेवार छौँ। त्यसैले ती विषयहरूलाई पनि अलि सेन्सिटिभ हिसाबले उठाउने र त्यसको कार्यान्वयनमा हमेसा प्रश्न गर्ने हामीले गर्नुपर्छ। त्यो भयो भने सामाजिक आर्थिक सांस्कृतिक क्षेत्रमा महिलाहरूको उपस्थिति राम्रो भयो, महिलाहरूको सम्मानजनक जीवन भयो भने त्यसले राजनीतिमा पनि त्यसले सपोर्ट गर्छ। राजनीतिमा महिलाहरूको सहभागिता राम्रो भयो भने महिलाहरूको आर्थिक सामाजिक क्षेत्रको उन्नयनमा पनि त्यसले सपोर्ट गर्छ। यिनीहरू एकअर्कालाई भर्थेक गर्ने पिलरहरू हुन् र यो सबै पिलरमा महिलाहरू कहाँनिर छन् भनेर खोज्नुपर्छ। त्यो खबरदारी चाहिँ हामीले सबै ठाउँबाट गर्नुपर्छ अनि मात्रै हामीले भने जसरी सबै क्षेत्रमा चाहिँ सहभागिता देख्छौँ। नत्र राजनीतिमा मात्रै भनेर हामीले एउटा सांसद एउटा मन्त्री एउटा केही बनाएर मात्रै आम महिलाहरूको परिवर्तनको बाटोमा हामी हिँड्न सक्दैनौँ। तपाईँ के भन्नुहुन्छ, सबै क्षेत्रमा समान रूपमा महिला सहभागिताको लागि उल्लेख्य कामहरू के हुनुपर्छ? यति कुरा गरिराख्दा पनि कि महिलाहरूको प्रतिनिधित्व शून्य नै हो त, त्यो पनि होइन, केही रूपमा भएको छ। जस्तो म कर्णालीको महिला, त्यसभित्र दलित समुदायको, त्यसभित्र मेरो उमेरको महिला, त राज्यको एक खालको तहमा पुग्नलाई त समाजले त स्वीकार गर्यो नि त। स्वीकार नगरेको भए यो तहसम्म महिलाहरू आउन सक्दैन थियो। यो सबै नीतिको माउनीति राजनीति भावनाले यसको सबै कुराको दोष र गुण चाहिँ राजनीति दलले लिनुपर्छ। तर त्यो गुण लिन दोष लिनका लागि के हो त भन्दाखेरि दोषलाई चाहिँ सुझावको रूपमा लिने, त्यसलाई गुणको रूपमा फलो गर्न सक्यो र त्यसलाई तलसम्म पुर्याउन सक्यो भने राजनीतिक दलले लैजाने सूचना सम्प्रेषण गर्ने सूचना भनेको तपाईँको एउटा व्यक्तिले बोले जस्तो होइन, त्यो आम रूपमा मासमा पुग्छ, एकैचोटि पुग्न सक्छ त्यो सन्देश। त्यसले गर्दा के हो त भन्दाखेरि कति नभएको चाहिँ छैन, भएको छ, सुधारिँदो अवस्थामा भएको छ। तर यो सुधारिँदो अवस्थाले अबको जेनेरेसनले फेरि थेगिराख्न चाहिँ सक्दैन। फेरि अब यो नथेक्न नसक्ने जेनेरेसनलाई अब गर्ने के त भन्दाखेरि मैले भने नि, जस्तो 2048 अहिलेसम्म आइपुग्दा एउटै अनुहार एउटै तस्बिर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको त्यो प्रतिनिधि सभाले त्यो राष्ट्रिय सभाले अब देख्न खोज्दैन, अब प्रदेश सभाले त्यो देख्ने होइन। अब त हाम्रो नेपालको भूगोल भूबनावट कस्तो छ, हाम्रो नेपालको जातिगत अवस्था के छ, त्यो सबैको तस्बिर लैङ्गिक हिसाबले, जातिगत हिसाबले, अल्पसङ्ख्यकका हिसाबले, अपाङ्गताका हिसाबले, मधेसी मुस्लिमका हिसाबले, यी सबैको तस्बिर झल्किने खालको राज्यका तहमा त्यो तस्बिर अब सबैले खोज्नुहुन्छ। त्यसले गर्दा के हो त भन्दाखेरि हुँदै नभएको चाहिँ छैन, म फेरि पनि स्वीकार गर्छु, हुँदै नभएको चाहिँ छैन, कानुन नबनेका पनि होइनन्। त्यो बनाउनलाई राजनीतिक दलले ठुलो महत्त्वपूर्ण योगदान पुर्याएको छ र स्वीकार पनि गरेको छ। त्यसलाई अब के हो त भन्दाखेरि अब राज्यका संयन्त्रले त्यसलाई सही रूपमा कार्यान्वयन गर्ने पाटोमा के हो त उसको त्यो राज्यका तहमा बस्नेहरूले कुन तजविजीले कार्यान्वयन गरेका छन् त्यसमा चाहिँ अब प्रश्न उठाउनु पर्ने बेला छ। आम समुदाय जस्तो जो पाखा लगाइनु भएको छ, पछाडि पार्नु भएको छ, जो छेउ लगाइएका वर्ग समुदाय क्षेत्र छ, त्यसको उपस्थितिले यत्तिको उपस्थितिले चाहिँ अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संस्थागत गऱ्यौँ है भन्ने चाहिँ हुँदैन। हामीले परिकल्पना समाजवादमा पुग्ने हाम्रो संविधानले परिकल्पना गर्छ, तर त्यो परिकल्पनालाई साकार पार्नलाई त अब यी राज्यका विभिन्न तहमा रहेका वर्ग क्षेत्र समुदायको प्रतिनिधित्व त एक पछि अर्को गरेर बढाउँदै जानुपर्ने होला। त्यसका लागि के हो त भन्दाखेरि राजनीतिक दलभित्र विशेष गरिकन पदी ओहदामा बस्नुभएकोहरूको मनोवृत्तिमा चाहिँ सुधार हुन आवश्यक छ। त्यो सुधार के हो त भन्दाखेरि होइन है, यो हाम्रो देश नेपालमा चाहिँ विभिन्न जात जाति वर्ग क्षेत्रको बसोबास छ, त्यो अनुसारको हाम्रा नीतिहरू बदलिनुपर्छ, त्यो अनुसारका नीतिहरू बन्नुपर्छ, अनि मात्र समावेशी हुन्छ र हामी समाजवादमा पुग्न सक्छौँ भन्ने खालको सोचले अघि बढ्दिनु भयो भने फेरि त्यहाँ पुरुषले नेतृत्व गर्दैमा चाहिँ महिला नभएकै कारणले हामीले पाएनौँ भनेर हामीले फेरि छुट्टै खालको गुनासो गर्नुपर्ने साझा मुद्दा हुनुपर्छ, जस्तो महिलाका विषयहरू एजेन्डा हरेकका हुन सक्छन्। त्यसको साझा रूपमा अपनत्व गर्ने चाहिँ राजनीतिक दलै। हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। एउटा पुस्ता हुन्छ नि यहाँहरूभन्दा अगाडिका अग्रज महिला पुस्ताहरू नेताका रूपमा, राजनीतिज्ञका रूपमा, त्यसपछि अहिले यहाँहरू हुनुहुन्छ, यसपछि जुन नयाँ व्यक्तिहरू आउनेछन् नि, अझ विशेष गरेर किशोरीहरू जो हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले भविष्यको राजनीतिमा सम्भावना देख्नको लागि र भएका चुनौतीहरूलाई पार गर्नको लागि पनि महिलाहरू अघि बढ्नुपर्छ, हामीले यो क्षेत्रलाई रोज्नुपर्छ भन्ने खाले त्यो मानसिकता विकास गर्नको लागि के गर्नुपर्ला? राजनीतिमा हामीहरूको सहभागिता बिना, महिलाहरूको प्रभावकारी सहभागिता बिना हामी सम्मानजनक जीवन प्राप्त गर्न सक्दैनौँ। किनभने तपाईँले आज पनि हेर्नु भने दुनियाँमा सबभन्दा एकदम ग्ल्यामर भनेको मनोरञ्जनको क्षेत्र हो नि, त्यो मनोरञ्जनको क्षेत्रमा पनि उत्तिकै मेहनत पर्छ, उत्तिकै त्याग तपस्या पर्छ, तर
एउटा फिल्ममा चाहिँ नि नायक र नायिकाको तुलना गर्यो भने किन नायकले बढी पारिश्रमिक लिन्छ आज पनि सबभन्दा ग्ल्यामर दुनियाँ भनिएको त्यो मनोरञ्जनको क्षेत्र हो नि र प्रत्येक पेसा व्यवसायहरूमा आज किन समान कामको समान ज्याला भनेर भनिरहनु परेको छ अहिले पनि र कार्यक्षेत्रमा हुने यौनजन्य हिंसाबाट आज पनि किन बढी महिलाहरू नै पीडित हुनु परेको छ भनेर हेरियो भने हामीले हाम्रो जीवनको सम्पन्नता चाहिँ हामी आजको समयमा पढ्न पनि पाएको छौँ लेख्न पनि पाएको छौँ मेरो भाइ र मेरा बिचमा मेरो दाई र मेरा बिचमा मैले विभेदको अनुभूति गरेको छैन त्यसैले गर्दाखेरि मलाई चाहिँ के विभेद छ र भनेर सुरुका दिनमा लाग्न सक्छ तर तपाईँ जब जिन्दगीका उकालाहरू चढ्दै जानुहुन्छ पल पलमा यो राज्यले गर्ने यो मानसिकताले गर्ने विभेद हामीले भोगिरहेका हुन्छौँ र त्यो कुरालाई भत्काउने भनेको तपाईँको राजनीतिमा हस्तक्षेपकारी र सम्मानजनक सहभागिता हुन सकेन भने हामी सम्मानित जीवन बाँच्न सक्दैनौँ त्यसैले यो राजनीति हिजोका दिनमा घर बाहिर भनेको पुरुषको संसार घरभित्रको संसार महिलाको संसार भन्ने थियो आज हामीले त्यो कुरा भत्कायौँ र आज घर घरभित्रको संसार पनि दुवैको हो घरभित्रको काम पनि दुवैको हो भन्ने कुरालाई स्थापित गर्नुपर्नेछ घर बाहिरको संसार पनि दुवैको हो भन्ने कुरालाई स्थापित गर्नुपर्नेछ त्यसैले आजको आजको जमानामा आजको यो 21औं शताब्दीको च्यालेन्जहरूलाई स्वीकार गरेर अगाडि बढिरहेको हाम्रो बहिनीहरूको पुस्ता हाम्रो छोरीहरूको पुस्ताले राजनीति पनि हाम्रो काम हो राजनीति पनि हाम्रो क्षेत्र हो यो राजनीति चाहिँ पुरुषहरूको मात्रै अथवा यो क्षेत्र चाहिँ मेरो मात्रै भन्ने क्षेत्र होइन सबै ठाउँ हामी सबैको क्षेत्र हो भन्ने गरी अगाडि बढ्नुपर्छ त्यसरी अगाडि बढियो भने हामीहरू जो महिलाको पक्षमा समानताको पक्षमा सुन्दर समाजको पक्षमा भनेर लडिरहेका छौँ उहाँहरूको राजनीतिमा सहभागिता भयो भने हाम्रा लागि त्योभन्दा ठुलो शक्ति के हुनसक्छ कर्णाली अब अलिकति भौगोलिक रूपले पनि विकट छ भनेर बारम्बार त्यही कुराहरू बढी मात्रामा सुनिरहेका धेरैजना हुनुहुन्छ त्यही ठाउँमा बसेर पनि राजनीतिमा लाग्यो भने यो ठाउँलाई परिवर्तन गर्न सकिँदो रहेछ भन्ने किसिमको मानसिकता विकास गर्नु पर्यो भने के भन्नुहुन्छ कस्तो महत्त्वपूर्ण प्रश्न गर्नुभयो म यो विषयलाई कसरी भन्छु त भन्दा जस्तो मैले अघि पटक पटक पनि भने कर्णाली त्यसभित्र पनि दैलेख पहाडी जिल्ला र त्यसभित्र पनि दलित समुदायबाट राजनीति गर्ने कुरा शिक्षा लिने कुरा त एकदमै विरलै दिदीबहिनीले मभन्दा अगाडिको दिदीबहिनीले त्यो अवसर पाउनु भएन जुन अवसर मैले पाएँ र त्यो अवसरलाई मैले चाहिँ त्यसलाई गुणात्मक बनाउने प्रयास पनि गरिरहेको छु त्यसले गर्दा के हो त भन्दाखेरि आगामी आउने हाम्रा दिदीबहिनीहरू दिदीभन्दा पनि बहिनीहरू आगामी हाम्रो पिँढीलाई म के भन्छु त भन्दा हिजो राणा शासनका बेला हाम्रो महिला नै हो तपाईँको युगमाया न्युपाने जस्ता महिला जसले न्याय पाएनौ है उहाँले पनि एक खालको राजनीति नै गर्नुभयो हो महिलाले न्याय पाएन है महिला समानता चाहियो भनेर 67 सहितको अरुण नदीमा सामूहिक रूपमा आत्मदाह गर्नुभयो होइन त यही देशका महिला त हुने हामी सकिँदो रहेछ त त्यसैले हामीले उपलब्धिको रूपमा के लिउँ त भन्दा हिजो न्याय पाएनौँ भनेर राणा शासनका काला पालामा चाहिँ महिलाले आत्मदाह गर्नुपर्ने आफ्ना अनुयायी सहितको थियो भने आज निर्दलीय व्यवस्थासहित पञ्चायती व्यवस्थासहित आज लोकतन्त्रसम्म आइपुग्दा त महिलाको अवस्थामा त आकाश पातलको परिवर्तन आकाश पातलको तपाईँको बदलाव देख्छौँ नि त त्यसले गर्दा के हो त भन्दा एउटा मात्रै क्लिप मैले भन्न खोजेँ हिजो चाहिँ छोरीले घरभित्र मात्रै गर्नुपर्छ काम र बाहिर जानु हुँदैन भनेर 18 वर्षको अथवा 20 वर्षको छोरीको साथी 6 वर्षको छोरा पठाउने हाम्रो समाज होइन आज छोरीलाई मजाले अन्तर्राष्ट्रिय एयरपोर्टबाट आज छोरी चाहिँ बेलायत पढ्न जाँदैछन् आज छोरी जापान अस्ट्रेलिया पढ्न जाँदैछन् भनेर बुवा आमाले विदाई गर्नुहुन्छ यो बदलाव होइन त हाम्रो समाजमा आएको त्यसले गर्दा के हो त भन्दाखेरि आउँदो रहेछ तर यो सबै केले गर्यो त भन्दाखेरि राजनीतिक नेतृत्वले गरेको परिवर्तन हो त्यसैले व्यवस्था परिवर्तन भयो भने व्यवस्थामा सुधार भयो भने त जनताको अवस्था पनि त सुधारिँदो रहेछ त्यसो भएको हुनाले म आउने पिँढीलाई के भन्छु त भन्दा अवस्था सुधार्नका लागि राजनीति दलभित्र अथवा राजनीतिभित्रको फोहोरहरूलाई निकाल्नको लागि त्यो कसिङ्गरलाई फाल्नको लागि अब आउने पिँढीहरूले चाहिँ राजनीति बुझ्ने र त्यसलाई कार्यान्वयन पनि गर्ने र त्यसलाई एउटा जीवनको अभिन्न पाटो बनाएर पनि लाग्नुभयो भने समाज रूपान्तरण गर्न त के मैले भन्छु देशै रूपान्तरण गर्न र यो राष्ट्रिय अन्तर्राष्ट्रियसम्म जुन अहिले विभिन्न सामाजिक सञ्जालहरूले जुन खालको एउटा समाज रूपान्तरणमा फ्युजनको रूपमा भूमिका निर्वाह गरेका छ त्यो भूमिका निर्वाह गर्नलाई यही व्यवस्थाले काम गरे हो यो व्यवस्था टिकाउनलाई चाहिँ तपाईँ हामी सबैको हाम्रो चाहिँ सुझाव हामी चाहिँ त्यति बेला तपाईँहरूको लागि ज्येष्ठ नागरिक अथवा ज्येष्ठ अग्रजहरू
सुझावका कर्ताका रूपमा रहन्छौँ र तपाईँहरू यस देशको संवाहकको रूपमा रहनुहुन्छ। यहाँहरू दुवैजनालाई यो समय र संवादको लागि धन्यवाद। धन्यवाद हामीलाई पनि समय दिनुभयो त्यसको लागि। हजुर, महिला स्वयंको सहभागिता रहँदा उनीहरूको हक हित अधिकारका बारेमा उनीहरूले नै आवाज उठाउन सक्छन्, जसको सवाल उसैको सहभागिता भन्ने कुराको सुनिश्चितता पनि हुन्छ। अब विधानले व्यवस्था गरेको मात्रै नभएर हरेक निकायमा महिलाको संख्या पर्याप्त हुनुपर्छ। नीति नियम र कानुन बनाउने ठाउँमा महिलाको पहुँच हुनुले देश समाज स्वतन्त्र र लैङ्गिक मैत्री बन्न सक्छ। महिलाको राजनीतिमा चाख साख र संख्या वृद्धि प्रभावकारी रूपमा भएमा यो सकारात्मक हुनेछ। आजलाई कार्यक्रम म नारी यति नै। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य रचना खड्का र नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य पार्वती विशुङ्के। अर्को हप्ता नारीहरूसँग सम्बन्धित विषय र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ। यहाँहरू भने एपी1 एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। AP1 presentation.